भन केटा हो भन पुच्चे हो भन्छस् कि भन्दैनस् नभनेपछि लाख खान्छस् उठ छिटो उठ शाला फुच्चे डनहरु अंकल हामीहरु जान्छौं सरी नो कोही जाँदैनस् भैली खेल फुच्चेहरु अंकलले त हामीहरुलाई पैसा दिन लाउनु भयो यार ल भैलीको दक्षिणा मलाई 2टा चुरोट लिएर आइज है हुन्छ अंकल हामी ल्याइदिन्छौं त्यो अंकलले हामीहरुलाई बहुत सताउनु हो चुरोट भित्र म पटका हालिदिन्छु अब अझै आएन यार अंकल लिनुहोस् चुरोट वाउ लाइटर लगा फुच्चे ओ म कहाँ छु ए केटा हो